दुग्ध उत्पादन किसान सङ्घर्ष समितिले उचित मूल्य दिनुपर्ने लगायतका 18 बुँदे माग राख्दै सरकारलाई ज्ञापन पत्र बुझाएको छ। दुग्ध विकास संस्थानको हालसम्मको आय व्यय विवरण सार्वजनिक गर्न पनि माग गरिएको छ। संस्थाले किसानसँग दुध खरिद गर्ने प्रक्रिया हेरफेर गरेकोमा पनि आपत्ति जनाएको छ। दुग्ध किसानहरूले दुध खरिद दर निर्धारण गर्दा किसानको प्रतिनिधित्व अनिवार्य गर्नुपर्ने व्यवस्था गर्न सरकारलाई दबाब दिएका छन्। सरकारले हाम्रो कुनै सुनवाई केही गरेको छैन, केही दिएको छैन। हामीले हाफ लिटर दुधको त्यो पनि लो तिन फाइडको दुधको चाहिँ नि यहाँ चाहिँ 35 रुपियाँ लिटर हाफ लिटरको तिरेर खानुपर्छ भने हाम्रो सिङ्गल लिटर दुधको 35 रुपियाँ परेको छैन गाउँ। हामी यो दुध विकास संस्थानसँग के छ भने हामीले खाइपाइ आएको पैसा पनि खट्ने कुरो छ अरे, यस्तो कुरो छ अरे, यो कुरोमा हामी कहिले पनि मान्नेवाला छैनौँ। हामीलाई किनभने उचित मूल्य हामीलाई दुधको पैसा बढ्नु पऱ्यो भनेर आएका हौँ हामी। हाम्रो दुध भएन भने यहाँका जिएम कसरी हुन्छ नि? यहाँ जिएमले जाएर के इँटा भट्टामा जाने? भोलि हामीले दुध दिएनौँ यहाँ भन्दा भने किसानलाई अनुदान रकम दिनु पऱ्यो। हरेक क्षेत्रमा अनुदान रकम छ तर किसानलाई कहाँ अनुदान छैन? किसानलाई न मलमा छ न पशुपालनमा यति सुविधा है किसानलाई, यो दिएका छौँ हामीले भन्दा आएछौँ भनेका छ। हामीले जायज माग ल्याएका छौँ, किसानको मर्मको कुरा ल्याएका छौँ, किसानको वास्तविक पीडाको कुरा ल्याएका छौँ। यो कुरा नेपाल सरकारको आधिकारिक निकाय दुग्ध विकास संस्थान मार्फत नेपाल सरकारलाई बुझाउन खोज्दा उहाँहरूले नबुझ्नुको कज के छ? यहाँ हाम्रा मागहरू नेपाल सरकारको आधिकारिक निकाय दुग्ध विकास संस्थानको हालसम्मको आय व्यय सार्वजनिक गर, किसानलाई उत्पादन लागतको आधारमा उचित मूल्य दिने व्यवस्था गर, दुध उत्पादन किसानलाई उत्पादन प्रोत्साहन अनुदान नियमित दिने व्यवस्था गर, हालै गर्न खोजेको किसान दुध खरिद गर्ने प्रक्रियाको हेरफेरको खारेज गर, बाहिरी मुलुकबाट दुध तथा दुग्धजन्य पदार्थ आयात गर्ने प्रक्रिया पूर्ण रूपमा बन्द गर, किसानलाई लागत उत्पादन घटाउन आधार सिर्जना गर, उत्कृष्ट दुध उत्पादन किसानलाई नियमित पुरस्कृत गर्ने व्यवस्था गर, दुध उत्पादन किसानको परिचय पत्रको व्यवस्था गर, दुध उत्पादन किसानलाई दुध उत्पादन प्रशोधन लगायतका तालिम गोष्ठीहरूको व्यवस्था गर। दुग्ध विकास संस्थानले उत्पादन खर्च अनुसार उचित मूल्य नपाएको भन्दै वर्षेपछि विरोध गर्दै आएको छ। ज्ञापन पत्रमा दुग्ध विकास संस्थान मार्फत हुने अबाधित विदेश भ्रमण रोक्न पनि माग गरिएको छ।